ます先生。 OK、今日は第18課ね。実証系の作り方。この間、定型の作り方、内形の作り方で、今日は実証系の作り方ね。第18課ね。を勉強します。もうこれも簡単ですね。作り方ね。ディクショナリーフォームको प्रयोग गर्ने तरिकाね。बनाउने तरिकाですか。はい、これもあまり難しくないです。いいですか。ここも、1グループ、2グループ、3グループ、3つのグループに分けます。3グループまでछुट्याएर ठीक छ। सेकेन्ड ग्रुप र थर्ड ग्रुप ने को को मिते खुदा साय नी ग्रुप हरेक नी ग्रुप को किन सहिले मास हटाएर यो डिक्सनरी फर्म भनिन्छ तपाईको डिक्सनरीमा खोज्दा भेटिने फर्मलाई डिक्सनरी फर्म भनिन्छ ठीक छ। त्यसैगरी तपाईको डिक्सनरी फर्म भनेर चाहिँ दिमागमा राख्नु पर्छ के साउन्ड आउनु पर्छ उच्चारण के आउनु पर्छ डिक्सनरी फर्ममा उ साउन्ड ने उ उच्चारण आउनु पर्छ है। त्यसैगरी तपाईको सेकेन्ड ग्रुपमा हेर्नुस् तपाईको मास हटाएर रु थप्ने ताबे मासको ताबेरु मानौ तपाईले डिक्सनरीमा ताबे मास भनेर सर्च गर्नु हो भने नट फाउन्ड भेट्दैन ताबेरु भनेर सर्च टु इट भनेर आउँछ ने ताबेरु ने ताबे मास ताबेरु यस का ताबे मास ताबेरु ने ताबेरु यो तपाईको यो डिक्सनरी फर्म चाहिँ बढी तपाईको इन्फर्मल ल्याङ्ग्वेजमा भनिन्छ बढी साथीहरु र आफूभन्दा सानाहरुसँग जुनियरहरुसँग है ताबे मस्का भनेको पोलाइट भ खानु हुन्छ भनेको ताबेरु भनेको खाने ताबेरु ने ताबेरु ताबेरु ने यसको नेगेटिभ चाहिँ ताबे मासिन भयो यसको नेगेटिभ चाहिँ ताबे नाइ ने ताबे नाइ नखाने ताबे नाइ यसका चाहिँ मिमास मिरु इमास इरु आबिमास नुआउँछ आबिरु आबु हैन आबिरु सेकेन्ड ग्रुप अबवाद खारिमास खारिरु ओकिमास उड्छ ओकिमास ओकिरु सबै सेकेन्ड ग्रुपका मासलाई चाहिँ यहाँ देख्नु भएको छ मास हटाएर गर्ने ठीक छ मासको ठाउँमा रु आउँछ। त्यसैगरी तपाईको सिमासको सिरु नभएर सुरु सिरु हुँदैन है सीको सु उच्चारण जाने सुरु र कुरु दुईटा चाहिँ याद गर्न सकिन्छ सुरु र कुरु यसका नाइ फर्म के हुन्छ सिमास र किमासको सिमासको नाइ फर्म के हुन्छ सिनाइ किमासको कोनाइ कोनाइ सोरेस किनाइ हुँदैन है सिनाइ किनाइ कोनाइ र सिमासको र किमासको डिक्सनरी जिस्यो के चाहिँ कुरु र कुरु हुन्छ कुरु फेरि भने सेकेन्ड ग्रुपको मास हटाएर रु थप्ने सिम्पल सिमासको सुरु किमासको कुरु यसका र जति पनि फर्स्ट ग्रुपमा छ तपाईको जति पनि फर्स्ट ग्रुप छ तपाईको यो मास हटाएर हरेक तपाईको मास फर्मको ई साउन्डलाई उ साउन्डमा धकेल्ने हो रे ठीक छ। जस्तै उताई मासको उता उ इलाई उ गर्छ उ साउन्ड आइहाल्यो मास पनि हटे उता उ ने गाउनु भनि म उताई मास गाउँछु त्यसै खाकी मास खाकु सबै उ साउन्डमा जाने ठीक छ आयु ने काकी कु सासी सु यसमा स्ट्रक्चर हेर्न सक्नुहुन्छ हिजो हामीले पढाए तपाईको यो सुरुको बीचको जति पनि तपाईको ई साउन्ड आएछ ई की गी सी सबै मास फर्महरु यहाँ देखिरहेको छ मासकै ठीक छ। हिजो हामीले पढाए नाइके तपाईको आ साउन्डमा आउने फर्स्ट ग्रुपको आ साउन्ड आउने सबै फर्स्ट ग्रुपलाई जनाउँछ ने सबै तपाईको यो डिक्सनरी फर्महरु हो र नाइ फर्महरु हो र आज हामीले पढेछ यो बोल्डमा गरेछ उ साउन्ड उ कु गु सु चु नु सबै साउन्ड उ साउन्ड आइरहेछ सबै डिक्सनरी फर्म जिस्योके भन्छ जिस्योके मासके नाइके जिस्योकेमा तपाईको फर्स्ट ग्रुपलाई मात्र है यो इची ग्रुपमा तपाईको जिस्योके भनेर चाहिँ उ साउन्डमा लानु पर्यो मास फर्म भनेपछि ई साउन्डमा लानु पर्यो र तपाईको नाइ फर्म भनेपछि आ साउन्डमा आउनु पर्यो है यसरी तपाईको गर्नु सक्छ। यो तपाईको हिरागानाको चार्टको थर्ड स्टेप आ इ उ का कि कु आउँछ नि ने यो तपाईको तेस्रो लाइनको चाहिँ सबै डिक्सनरी फर्म हो। बीचको लाइन आ इ का कि सा सी आउँछ नि यसरी ने ता ची सबै तपाईको यो ई साउन्ड आउने ने ठीक छ है बनाउन सकिन्छ है mondai nai to omoimasu ne chotto renshu shite mimasu ne ja jishyo ke no renshu ne dictionary form ko practice khaimasu ko khau sabai group छुटाउन सम्बन्धित छैन है ja ichiban अनुसार utaimasu no jishyo ke utau utau sorry ne utau ja gaurav san khaimasu
Kun sensei, khaimas, chukaimas, chukhau. chukau. So this ne इलाई उ साउन्डमा लाउने देखेर चाहिँ यो याद गर्दा पनि हुन्छ टिप्दा पनि हुन्छ इ जति पनि इ साउन्ड आउँछ इलाई उ साउन्डमा लाने इ को उ आउँछ कि को कु गी को गु सी को सु ची को छु बी को बु मी को मु री को रु यो फर्स्ट ग्रुपहरुलाई सेकेन्ड ग्रुप मास हटाएर रु ग्रुप छुटाउन सक्नुपर्ने हुन्छ अनि समस्या हुँदैन कहिले पनि त्यहाँ प्रज्ञासन खाकीमास खाकीमास खाकु खाकु सो देस्ने खाकु अनिलिसाल आत्मेमास के भन्नु सन्चे आत्मेमास नो जिसोके पहिला ग्रुप छुटाउन सकेर नि मलाई चेन्ज गर्नु होला आत्मेमास आत्मेमास नो जिसोके के कथा छ खै सन्चे तपाईले बुझ्नै भएको छैन जस्तो कुन ग्रुप हो आत्मेमास सेकेन्ड ग्रुप सेकेन्ड ग्रुप भएपछि के गर्ने भर्खर यहाँ पढाएको छ त मैले पढिसक्नु भएको छ धेरै जोडी 10 जोडी पढिसक्नु मलाई यो कुरा है सेकेन्ड ग्रुपलाई के गर्ने रु हटा मास हटाएर ए रु रु यही दिएको छ त लेखिरहेको छ मैले माथिमा छोपेको मात्र यही देख्नुमा तावेरु मास हटाएर सेकेन्ड ग्रुप भने सबभन्दा सजिलो सेकेन्ड ग्रुप पनि गर्न आएन भने यो कुनै फर्म चेन्ज गर्न गाह्रो हो ए आचुमेमास आचुमेरु मास हटाएर रु थप्ने मात्र हो सेकेन्ड ग्रुप आचुमे गर्दा ए साउन्ड आइसि सेकेन्ड ग्रुप हो कण्ठ पार्नु सेकेन्ड ग्रुपलाई मास हटाएर रु थप्ने मात्र हो जा गौरव सान इसोगिमास Isogu. सो त्यसले सबै फर्स्ट ग्रुप हो इ साउन्ड आको फर्स्ट ग्रुप भएपछि गिलाई गु गरेपछि इसोगु भयो उ साउन्ड आयो इसोगु प्रज्ञासन हानासिमास हानासु सो त्यसले हानासिमास इछि ग्रुप हो त्यसले सान ग्रुप हैन है हानासुरु हुँदैन है हानासु हो हानासु फर्स्ट ग्रुप अनलिसान मिमास मिरु सो त्यसले यो पनि अपवाद भएर इ साउन्ड आए पनि सेकेन्ड ग्रुपमा पर्छ मिरु हुन्छ है मिरु प्रज्ञासन आबिमास आबिरु सो त्यसले यो पनि नि ग्रुप देश सेकेन्ड ग्रुप अपवाद हो है त्यहाँ गौरवसान रोकुजिनी ओकिमास ओकिमास जिस्योके Rokujini Okiru. सो त्यसले रोकुजिनी ओकिरु सेकेन्ड ग्रुप हो त्यही भएर यसको मास हटाएर रु ओकिरु हुन्छ ने अनिसान डेकिमास देकिरु सो त्यसले यो पनि अपवाद याद गर्नु है डेकिमास आबिमास खारिमास ओकिमास इमास मिमास ने तपाईको अर्को छ तारिमास ठीक छ यी चीजहरु तपाईको अपवाद भएर सेकेन्ड ग्रुपमा पर्छ यसको मास हटाएर रु थप्ने हो प्रज्ञासन यासुमिमास यासुमु तो देख्ने यासुमु ने अनिसान नोमिमास नोमुरु मोइछि नोमिमास ग्रुप छुटाउने आउँदैन अहिलेसम्म कुन ग्रुप हो नोमिमास सेकेन्ड ग्रुप भन्छ नि त कसरी सेकेन्ड ग्रुप भयो कहिलेबाट भयो इच्छुकार यसका नोमिमास कुन ग्रुप हो फर्स्ट ग्रुप हो सेकेन्ड ग्रुप हैन नोमु भन्छ नि त्यसो हैन नोमु सोदेस मिलाई मुमा फर्स्ट ग्रुपको मास हटाउन तपाईको रु गर्न पाइएन तपाईको मिलाई मुमा लाने नोमु गरसन खायरीमास खायरु सोदेस रिलाई रुमा लाने खायरु यसको मास भएको हैन खायरु री को रु आको प्रज्ञासन ओकुरिमास
Okurimasu. Okuru. So this okuru. Only-san, torimasu. Toru. Toru, so this. Ja. Gaurav-san, shimasu. Shimasu. Shiru. Suru. Suru. Idesu ka? Suru. Shiru हैन. Third group. One group. Suru. Pragya-san, benkyo shimasu. Benkyo suru. Benkyo suru. अध्ययन गर्नु नै बेन्क्यो सुरु. Only-san, unten shimasu. Unten suru. Unten suru to drive नै unten shimasu. Drive गर्नु नै unten shimasu. Gaurav-san, yoyaku shimasu. Yoyaku suru. Yoyaku suru. Pragya-san, kimasu. Kimasu. Kuru. Kuru. So this ne suru ra kuru. Motte kimasu, Gaurav-san. Motte kimasu. Motte kuru. Motte kuru. So this ne dictionary form है बारम्बार गरेछ. ग्रुप छुट्याउन समस्या नहो. ग्रुप छुट्याउन समस्या भएपछि हरेक फर्म मिस्टेक हुन सक्छ है. विचार गर्नु होला. 300. हाई. मोत्ते किमास भनेको त केही चीज ब्रिङ ल्याएर आउनु भयो जस्तो भएन र? के भन्नुको? मोत्ते किमास भनेको त कुनै चीज ल्याएर आउँदै छु भने जस्तो भएन र? के हो मोत्ते किमास भनेको? अर्थ लिएर आउनु. के भयो त नि? अनि हामीले कसैले कुनै सामान ल्याएर आउनु भन्दा कि मोत्ते किमास भन्ने कि मोत्ते कित्ते कुदासाई भन्ने? कसैलाई लिएर आउनलाई मोत्ते किमास भनेको त लिएर आउँछ कि आफूले लिएर आउनुलाई मोत्ते किमास भन्छ. तपाईले कसैलाई रिक्वेस्ट गर्नु पर्यो भने त ती कुदासाई फर्ममा चेन्ज गर्नु पर्यो नि त. रिक्वेस्ट गर्नु प्लिज भन्नु. हस् हजुर सिन्से. नै मोत्ते कित्ते कुदासाई. हजुर. तपाईँ भन्दा जुनियर छ अथवा साथी छ भने मोत्ते किते मात्र हुँदैन, कुदासाई नै हटाउँदा नि भयो. हजुर. खास यो मास फर्म आएपछि सबै तपाईको छु भन्ने भयो कि आफूले आफूलाई भन्दाखेरि भन्ने भयो कि. है खाना बनाउँछु भने गोहानो चुकुरी मास बनाउँछु. चुकुरी मास. कसैलाई रिक्वेस्ट गर्नु पर्यो बनाउनुहोस् चुकुत्ते खुदासाई अथवा बनाऊ भनेर चुकुत्ते त्यही फर्ममा चेन्ज गर्नु पर्यो कि. यसका दाजु यसका हाई दाजु हाई ओके. हमने पढ़ते हैं कोतो का देखिमास अथवा कोतो का देखिमास है. लेकिन मतलब हमें कोतो का देखिमास किस प्रकार सकते हैं. इसका प्रयोग करें जो जिसके कोतो सी दो सी इसका कोतो अनातावा नानी का देखिमास का तपाईं के गर्न सक्नुहुन्छ ने. अनातावा नानी गा देकिमास का रेइची ओ मिति कुदासाई. वतासी वा रेउरी गा देकिमास. म चाहिँ खाना बनाउन सक्छु. अनि तपाईको यसैलाई वतासी वा रेउरी ओ चुकुरु कोतो गा देकिमास भाव प्रयोग गर्न सक्नुहुन्छ ने. यसका दोसी ने यसका म तपाईको नाउन प्रयोग गरेर डाइरेक्ट कोतो गा नराखेर गा देकिमास लाउन सक्नुहुन्छ अथवा तपाईको दोसी प्रयोग गरेर भाव प्रयोग गरेर त्यसमा डिक्सनरी फर्म प्रयोग गरेर कोतोगा देकिमास. त्यसका जा 2 भागमा लेखेछ रेइनी. वतासी वा हिरागाना ओ योमु कोतोगा देकिमास भनेको आई क्यान रिड हिरागाना. यो डिक्सनरी फर्म प्लस कोतोगा देकिमास भनेर केही चीज गर्न सक्छु. ठीक छ. वतासी वा ओयोगु कोतोगा देकिमास भनेको आई क्यान स्विम. म पौडी खेल्न सक्दिन. कोतोगा देकिमास भने क्यान डु. कोतोगा देकिमास क्यानट डु ने. ठीक छ. जाここからまあやりますね。1番じゃあゴーロブさんやってみてください。順プログラムします。書きます。私はひらがなを書くことができます。はい、OK。私はひらがなを書きます。ディクショナリーフォーマッチに書くにことができます。ことができます。私はひらがなを書くことができます。いいですか。はい、2番、プラケさん。
私は日本語を読むことができます。निहोन्गो योमु भन्नु जापानिज भाषा रिड स्टडी हुन्छ मिल्दैन है अथवा वातासी वा निहोन नो सिन्बुन जापानको पत्रिका ने ओ योमु कोतो का देकिमासे जापानको पत्रिका पढ्न सक्दिन अथवा वातासी वा खान्जी ओ योमु कोतो का खान्जी पढ्न सकिन्छ बरु लेख्न पढ्ने दुटै त्यो चाहिँ योमिमास भन्न मिल्छ तर निहोन्गो वा देकिमासे ने वातासी वा खान्जी ओ योमु कोतो का देकिमास म खान्जी पढ्न सक्छु じゃあ話しますを使ってください、お兄さん。私は友達を話することができます。もう一度。私は友達を話する。話しますकुन रूप हो र हाना सुरु गरेको कतिचोटि आइसक्यो हानासीमा चाहिँ 5 फेरि दिनमा तपाईको लेसन 14 देखि सुरु भएको छ है हानासीमा ते फम तपाईको ग्रुप छुटाउन हानासीमा चाहिँ अब भर्खर पनि हैन आथ्यो हानासीमा पुरै इचिक रूप देश थर्ड ग्रुप हैन हानासीमा फर्स्ट ग्रुप भएपछि कहाँ रु काँडा आयो फर्स्ट हाना सुरु हुँदैन फर्स्ट ग्रुप भएपछि नेपारू दे हानासु कोतोगा देकिमास ने वातासी वा निहोन्गो ओ हानासु कोतोगा देकिमास हानासु हुन्छ हानासुरु हैन हानासु मात्र हानासु गर्ने मास हटाउनु पर्यो फर्स्ट ग्रुप हो वातासी वा निहोन्गो हानासु कोतोगा देकिमास है जापानिज भाषा बोल्न सक्दिन कुरा गर्न सक्दिन ने यसका बुझ्नु भयो डिक्सनरी फर्म प्लस कोतोगा देकिमास गर्ने क्यान डु गर्न सक्छु ने ओके चत्त यात्रा मिमासरे जे रेनिमा तपाईको निबानमा हेरौं सोरेदे अथवा सोकोदे नानीगा देकिमास का तातोएबा इन्टरनेट ने इन्टरनेट दे चिकेट युयाकु सुरु कोतोगा देकिमास भने के हो इन्टरनेटबाट टिकट बुकिङ गर्न सकिन्छ इन्टरनेटबाट टिकट बुक गर्न सकिन्छ ने यसका अरु के गर्नु सक्छ इन्टरनेटबाट इन्टरनेट दे नानी गा देकिमास का शॉपिंग नानी गा शॉपिंग सिन्सै निहोन्गो देってください शॉपिंग इन्टरनेट दे नानी गा देकिमास का सीमा के थियो इन्टरनेट दे शपिङ हो के अहिलेसम्म शपिङ न शपिङ भन्न आउँदैन है खाइसीमा के थियो शपिङ खासीमा यसका निहोन्गो दे शॉपिंगमा निहोन्गो दे नान देशको सिन्सै वासिरे शपिङ मो खाइमोनो दायो खाइमोनो इन्टरनेट दे खाइमोनो सुरु कोतो इन्टरनेट दे खाइमोनो सुरु कोतो गा देकिमास ने खाइमोनो ओ सुरु कोतो गा देकिमास खाइमोनो शिमास शपिङ त इन्टरनेट दे होनो खाउ कोतो गा देकिमास इन्टरनेटबाट बुक पे किन्न पनि सकिन्छ है होनो खाउ कोतो गा देकिमास जे निबान कादो दे नानी गा देकिमास का आशिरिमास हाराइमास सिन्सै टु पे नानी हाराउ कोतोगा देकिमास दौडिन कार्डबाट के दौडिनी कादो दे ओखाने हो हाराउ कोतोगा देकिमास हाराइमास पे गर्न सकिन्छ कार्डबाट कादो दे ओखाने हो हाराउ कोतोगा देकिमास अथवा कादो दे देनस्यानी नोरु कोतोगा देकिमास कार्डबाट ट्रेनमा चढ्न पनि सकिन्छ ने देनस्यानी नोरु कोतोगा देकिमास यसका कादो दे ओखाने हो हाराउ कोतोगा देकिमास आइ जा कोरेवा नान देश का ने शिनबुन
के लाइब्रेरी खान तोशियो खान ने कोरेवा कोकोवा तोशियो खान ने नानी गा देखी मास्का 本の借りることができます。そうですね、ありがとうね。投資を噛んで本を借りることができます。ライブラリーのブックサプリに先んちゃね、本を借りることができます。はい、ありがとう。大丈夫です。ね、ठिक छ कीबाट के गर्न सकिने सोको दे अथवा सोरे दे ने वस्तु छ भने सोरे दे वा ठाउँ छ भने सोको दे ने तोसियो खान्दे होनो खारिरुことができます。じゃああとも見てくださいね。実証形プラス前に केही चीज गर्नु अगाडि त्यसमा डिक्सनरी फर्म प्रयोग गर्ने डिक्सनरी फर्म कहाँ प्रयोग गर्छ थाहा पर्दैन है हामी नम्बर 1 मा पढौं कोतुका देकिमास भनेर त्यहाँ डिक्सनरी फर्म प्रयोग भएको अर्को जिस्योकिल प्लस मायनी डिक्सनरी फर्म प्लस मायनी ने यसका ज्या कोको रे यो मिति कता छ ने खाना खान लाग्छ त्यसको अगाडि हात धुन लाग्छ है हाय ज्या कोको मिति कता छ रे ताबेरु मायनी त्यो आराइमास ताबेरु मायनी Iyo araimas. Taberu maeni iyo araimas. भनेको खानु अगाडि हात धुन्छु भनेको नै यसका ताबेरु मायनी डिक्सनरी फर्म प्लस मायनी ने ताबेरु मायनी त्यो आराइमास खानु अगाडि हात धुन्छु चाहिँ जीवन प्रज्ञा यो गर्नु अगाडि यो गर्छु हरेको यो गर्नु अगाडि यो गर्छु मलाई यो प्रयोग गर्नु होमवर्क भने चाहिँ के हो रे लेसन 18 मा गएसम्म जेन बसेर जाप्पा ताबेरु मायनी ताबेरु मायनी निहोंगो बेनक्यो शिमास छिगाइमास यो कोकोरे जाने कोको इचिबान वा कोको देश कोको वा रे देश तेरेबियो मिरु मायनी निहोंगो बेनक्यो शिमास आई सो देश तेरेबियो मिरु मायनी टिभी हेर्नु अगाडि पहिले यो प्रयोग गर्ने पहिले यसको अगाडि यो गर्छु तेरेबियो मिरु मायनी निहोंगो बेनक्यो शिमास यसका ओके टिभी हेर्न अगाडि जापानिज भाषा अध्ययन गर्छु त सुकुदाइ योसिमास होमवर्क गर्छु ने सुकुदाइ त इमास ने होमवर्क ज्या निबान अनिल सान सुकुदाइ मायनी कोरे सुकुदाइ जानै देस्यो तेगामी तेगामी खाकु मायनी तेगामी ओ खाकु मायनी होन ओ अरे होन जाना यो सिनबुन सिनबुन ओなんですかこれは新聞を読みます。読みます。कोही शब्द याद गरेको 6 मा छ त यो त बेगामी खाकुमाएनी सिन्बुन योइमास चिठी लेख्नु अगाडि पत्रिका पढ्छु जा सानमान गौरव सान नेरु मायनी शाबाउ आबिमास तो देश नेरु मायनी शावा आबिमास सुत्नु अगाडि ने शावर गर्छु नुहाउँछु ने नेरु मायनी शावा आबिमास ज्या प्रकाश यान इचिबान मोचिदो तेरेबियो मिरु मायनी सुकुदायो शिमास हाय सुकुदायो शिमास ने ज्या निबान अनिसान तेगामी ओ खाकु मायनी सिन्बुन ओ योमिमास हाय ओके सिन्बुन ओ योमिमास ने ज सानमान प्रज्ञा सान
नेरुमाए नि स्यावा ओ आबिमास है नेरुमाए नि स्यावामा सुत्न अगाडि सावर लिन्छ ने क्या अनिल सान म सानबान नेरुमाए नि स्यावा आबिमास है नेरुमाए नि स्यावा ओ आबिमास ने सुत्न अगाडि सावर लिन्छ ने है ओके जा मिना सान भने जा गौरव सान वा नेरुमाए नि नानी ओसिमास का नेरुमाए नि के अरे ओसारा हो आराइमास नेरुमाए नि ओसारा वाराइमास ने सुत्न अगाडि प्लेट धुन्छु ने ओसारा वाराइमास है ओके जा प्रज्ञा सान वा नेरुमाए नि नानी ओसिमास का नेरुमाए नि तेरेबियोस मिमास है नेरुमाए नि तेरेबियो मिमास सुत्न अगाडि टिभी हेर्छु ज्या अनिल सान वा नेरुमाए नि नानी ओसिमास का नेरुमाए नि गेम ओसिमास गेम ओसिमास ने गेम खेल्छु ने है ओके ओके जा नेक्स्ट ने रोकुबा ने गिमोन माएनी अथवा मेसिनो माएनी ठीक छ तपाईको यहाँ चाहिँ तपाईको नम्बरको कुराहरु आउने र तपाईको अरु ने टाइमको कुराहरु ने सान्नेन माएनी हाजिमेते हिकोकिनी नोरिमास्ता यसमा चाहिँ तपाईको डिक्सनरी फर्म पनि केही आएन अथवा नो पनि केही आएन है तपाईको ठीक छ त्यही भएर सान्नेन माएनी हाजिमेते हिकोकिनी नोरिमास्ता भनेको 3 साल अगाडि पहिलो पटक प्लेनमा चढे यसका मिनासान वा हिकोकिनी नोत्ता कोतोगारिमास का कोतोगारिमास गौरव साना इचु हिकोकिनी नो हाजिमेते नोरिमास्ता का निनेन माएनी हाजिमेते हिकोकिनी नोरिमास्ता ने प्रज्ञा सान वा इचु हिकोकिनी हाजिमेते नोत्तान देसु का सान्नेन माए नि सान्नेन माए नि ठीक छ तपाईको माएनीको अगाडि तपाईको टाइमहरु के आछ नि पार्टिकल केही पनि नलाएर सान्नेन माएनी रोकुनेन माएनी इस्यु खान माएनी एक हप्ता अगाडि इस्यु खान माएनी एक हप्ता अगाडि ठीक छ एक महिना अगाडि इक्खागेचु माएनी ठीक छ रोक्खागेचु माएनी 6 महिना अगाडि यसरी भन्न सकिन्छ है ठीक छ दाइजुका अथवा इचिनेन माएनी निहोने की मास्ता एक साल अगाडि जापान आए रोक्खागेचु माएनी निहोने की मास्ता ने योकु सिचुमोनो किकारेमास इन्ट्रीमा तपाईको जापान काममा सोच अनातावा इचु निहोने मास्ता का तपा कहिले जापान आउनु भयो एक महिना अगाडि इक्खागेचु माएनी की मास्ता अथवा महिना र तारिख कन्टेजन त्यसमा भन्दा पनि भयो ने अथवा तपाईको बिर्सिदै गयो भने तपाईको एक साल अगाडि भन्नु इचिनेन माएनी की मास्ता इचिनेन माएनी यसका किमास्ता त्यसको ने निबान एक्जाम को अगाडि यहाँ तपाईको भाबहरु केही नप्रयोग मेसिहरु प्रयोग गर्नु छ भने ने सिकेन्नो माएनी तोमोदाची नो नोतो कोपिसिमास एक्जाम को अगाडि चाहिँ साथीको नोट कपी गर्छु यसका है अथवा मिटिङ को अगाडि ने खाइगिनो माएनी सिर्यो कोपी सिनाकेरे बनारिमासेन मिटिङ को अगाडि ने डकुमेन्ट डाटाहरु चाहिँ कपी नगरी हुँदैन ने सिकेन्नो माएनी ने सरी खाइगिनो माएनी यसका अथवा सिकेन्नो माएनी ने बेन्क्यो सिनाकेरे बनारिमासेन एक्जाम को अगाडि ने तपाईको अध्ययन नगरी हुँदैन यसका माएनी 3 ठाउँमा प्रयोग हुन्छ एउटा तपाईको डिक्सनरी फर्म प्लस माएनी यसका अर्को तपाईको सालहरु आउँदाखेरि महिना टाइमको कुराहरु आउँदा माएनी अर्को तपाईको मेसी नाउनहरु आउँदा नो माएनी 3 टामा फरक तरिकाको छ है तपाईको माएनी भबिरा छन् डिक्सनरी फर्म प्लस माएनी यहाँ तपाईको नम्बरहरु तपाईको यस्तो ने साल महिना हप्ता यस्ता छन् केही पनि नलाएर डाइरेक्ट माएनी अर्को तपाईको माएनी गरे नो पार्टिकल पनि लाएर नो माएनी आउने कन्डिसन हुन्छ है 3 टा केस है विचार गर्नु होला जा जिस्योप के प्लस कोतो देश मिनासा ने सिउमी वाकारिमास यो ने आफ्नो हबी भन्दाखेरि एकदम युज हुन्छ तपाईको डिक्सनरी फर्म प्लस कोतो है डिक्सनरी फर्म प्लस कोतो देश भनेको चाहिँ आफ्नो हबी भन्दाखेरि ने जा कोको मिति कुरा छ ने
じゃあ、ゴロブさんの趣味は何ですか？私の趣味は寝ることです。寝ることですね。はい、寝ることです。OK、趣味。プラキャさんの趣味は何ですか？私の趣味は本を読むことです。はい、本を読むことです。お兄さんの趣味は何ですか？私の趣味は旅行することです。はい、旅行することですね。はい、OK、旅行することです。じゃあ、じゃあこの絵を見ながらやってみますね。ピクチャー絵でプラクチャーね。じゃあ、プラキャさん、趣味は何ですか？写真を撮ることです。撮ることです。डिक्शनरी फॉर्मこれ実証形文のディクショナリーファームプラスことです。写真を撮ることです。写真を撮ることです。フォトキスネガもね、写真を撮ることです。じゃあ、皆さん、趣味は何ですか？今日の先生、趣味は何ですか？ピクチャーヘレバノス。ड्राइभ लाई के भन्छ先生?運転します。趣味は運転することです。はい、運転することですね。運転しますभन्छ है。運転する。थर्ड को運転することです。गौरवさん、趣味は何ですか？趣味は運転を打つことです。ここだよ。これじゃない。ここを見てください。もうこれはもう終わりましたよ。運転することです。私の趣味は歌を歌うことです。はい、そうです。歌を歌いますभन्छ。歌いますら実習形もलानु पर्यो。歌を歌うことです。ね。写真を撮ることです。これはね。これは、運転することです。歌を歌うことです。これは旅行することです。टुर गर्ने旅行、ट्राभल。これは、ड्राइङ गर्नलाई絵を描くことです。絵を描きますभन्छ。絵を描くことです。ड्राइङ गर्नेね。これは泳ぐことです。ね。पौडी छ भने泳ぎます。泳ぐことです。これは映画を見ることです。ムービーहेर्ने कामね。映画を見ることです。趣味ね、私の趣味、ホビー。ね。ちょっと急いで、5分しかありませんから急ぎますね。今、竹さん。日本語を話すことができます。お前さ、कतिचोटि भन्ने मैले 5000 फेरि भने होला मैले यो話しますकुन ग्रुप हो? फर्स्ट ग्रुप. अनि कहाँबाट रु आयो के फर्स्ट ग्रुप भनेपछि हातमा इताइ ने त्यो भक्क अनिसालले भने थियो मैले हाना सुरु हुँदैन हाना सिमास इची ग्रुप देश इची ग्रुप हो हाना सु कोतो गा देकिमास इ देशका निहोन्गो हाना सु कोतो माचिगा नाइ देख्दा छ मिस्टेक नगर है अब मिस्टेक निहोन्गो हाना सु कोतो गा देख्न जापानिज भाषामा कुरा गर्न सक्छु बोल्न सक्छु भने निबान अनिलसान 私の趣味はピアノを弾くことです。そうですね。趣味भनेपछि कोतो देश आउनु पर्यो कोतो देश है डिक्सनरी फर्म प्लस कोतो देश कोतोगा देकिमास आउँदैन शिउमी आफ्नो हबी भन्दाखेरि यो फर्म याद गरे पुग्छ कि वतासिनो शिउमीवा पियानो हबी चाहिँ पियानो बजाउने हो भनेको ने त्यस सानमा गौरव सान नेरु मायनी क्याबाओ आबिमास सो दिस नेरु मायनी मायनी तीन तरिकाले प्रयोग हुन्छ भने तिमीले हैन नेरु मायनी स्यावा आबिमास भनेको सुत्नु अगाडि सावर लिन्छ यो तपाईको भव हो त्यही भएर भवमा नो आउँदैन त्यही भएर नेरु मायनी त्यसका स्यावा बिमास जा योनमान प्रज्ञासान
Nikagetsu sensei. Nikagetsu no mae ni Nihon e ikimashita. अक्षर पढा अझै बुझेन कति जोडा निखागेछु नो माए नि हुँदैन तब नम्बर टाइम आइस केही पनि लाग्दैन भने थियो किन मैले यहाँ हेर्नुस् भर्खर गरेको नम्बरहरु आछ भने बिचमा केही पनि लागेन डाइरेक्ट मायनी मात्र हुन्छ भब आयो भने डिक्सनरी फर्म लाग्छ त्यो बाहेक तपाईको मेसीहरु आयो भने नो मायनी लाग्छ त्यही भएर दामी देश सरे भने निखागेछु मायनी हुन्छ माथिको हुन्छ नो मायनी हुँदैन नम्बर छ यहाँ तपाईको महिना हप्ता साल आइसक्यो भने के हुन्छ भने चाहिँ निखागेछु मायनी निहुने किमा 2 महिना अगाडि आए त्यहाँ गोबान गौरव सान Shyokuji no mae ni kusuri o nomimasu. So the Shyokuji no mae ni kusuri o nomimasu. Shyokuji सीमा थर्ड ग्रुपमा पुरै सीमा हटाएर नो मायनी गर्न सकिन्छ है ठीक छ यो भाव भए पनि Shyokuji no mae ni ने kusuri o nomimasu खाना खानको अगाडि चाहिँ औषधि पिउँछु भन्ने जा रोकुबान प्रज्ञा सरी अनिल सान Isogashi desu kara nakanaka kyouto e iku koto ga dekimasen. So desu. Isogashi desu kara busy भएकाले नाका क्योतो ए इकु कोतो ga dekimasen. busy भएकाले त्यति सजिलै नाका भनेको त्यति सजिलै नै not easily. जेही भनेको अवश्य ठीक छ त्यति सजिलै चाहिँ क्योतो जान सक्दिन भनेको नै इसोगाशी देsu kara. त्यहाँ नानामान प्रज्ञा सान急いで時間ありません。よく休みじゃあじゃあゴールさん。休みに時間ありませんね。ゴールさんお願いします。休みによく遊びに来てください。休みにぜひ遊びに来てください。ね、बिदाको बेलामा चाहिँ बिदामा चाहिँ अवश्य नै घुम्न आउनुहोस्। जेही योकुじゃない。जेहीはい。じゃあ8番ね私が言いますね。馬写真を撮ることができますか？馬の写真を撮ることができますか？त्यो घोडाको फोटो खिच्न सकिन्छ भनेको馬の写真。じゃあ9番ね。私はरेउरी देकिमास देकिमास कडे जरिन पढेको गाला चाहिँ केही गर्न सकिन्छ। रेउरी गा देकिमास। 10番現金払ってください。現金で払ってください。現金भनेको क्याश पेमेन्ट क्याशबाट पेमेन्ट गर्नुहोस् तिर्नुहोस् भनेको ने 現金で払ってください。ね、私はレオリーができます。馬の